यो चाहिँ हामी नागोया आएपछि फर्स्ट टाइम नाइट भ्यू हेर्न निस्केको 3 फ्यामिली नागोयाको नजिकमा रहेको साकाई भन्ने ठाउँमा मिराई टावर हेर्न निस्केको गयो 3 जना रमाइलो गर्दै गयो साकाईको टावर भन्ने अगाडि पुग्यो एकछिन घुमियो 3 फ्यामिली धेरै रमाइलो भयो हेर्नुहोस् कति रमाइलो छ नाइट भ्यू त्यसपछि वरिपरि घुमियो मान्छेको हल्ली धेरै थियो हेर मेरो बुढीले हेरेको हेर त्यहाँ नजिकै अहिले त धेरै चेन्ज भएको रहेछ त्यसमाथि वाइनहरू पनि सर्भ गर्ने रहेछ अलिक चेन्ज हुन्छ रमाइलो भइरहेछ जे होस् कति चेन्ज भइरहेछ अहिले पहिलाभन्दा अलिक चेन्ज भएछ नागोयाको साकाई टावरमा रहेको एरिया यस रमाइलो भइरहेछ तपाईँहरू पनि आउनु होला एकचोटि नाइट भ्यू भिजिट गर्नु होला एकदम रमाइलो हुन्छ छोले समाउन हेर या तार टुडा उ ठिकै तिम्रै हो सिटाएको के अलिअलि घुमियो त्यसपछि अब टाइम पनि गइसकेको थियो त्यसपछि अलिअलि फोटो पनि खिचियो यो चाहिँ हाम्रो अब फोटो खिच्ने एरिया भनौँ न अब फोटो खिचियो त्यसपछि हामी घरतिर लाग्यो हस्त धन्यवाद थ्याङ्क यू